बाडी आएर हामी कति चोटी बाडीमा डुबेर कति खर्च गरेर बस्दा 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 यो टुक्रा इटाहरु पनि अब हामीले काम गरेर तिर्छम भनेर देख्न सक्छौ यतिखेर यो मनोहरा आयोजनामा भनेका टराहरु यो रोक्नलाई मानहरुको टिम यहाँ आएको छ यतिखेर मनोहरा जग्गा एकीकरण आयोजना हो आयोजना प्रमुख हाम्रो काठमाडौँमा हजुर हजुर त्यस्तो केही छैन रोक्ने रोक्ने कुरा हो गटाङ्गुरुङ भन्दा रोक्ने कुरा हो नयाँ बनाएको टहराहरू रोक्ने कुरा हो भत्काउनु सुरु गर्नुहोस् है भत्काउनु सुरु गर्नुहोस् तपाईँलाई आफै सुरु गर्नुहोस् राम्रो थियो हो कि सुरु गर्नु को कसको सुरु गर्नुहोस् अब तपाईँहरू सुरु गर्नु भने हामी सुरु गर्नु परिन्छ आफै सुरु गर्नुहोस् काम रोक्नुहोस् एकछिन होइन सबै होइन के एकछिन सरकारी जग्गा सरकारी जग्गा भन्छन् मनलाई गर्छन् मलाई थाहा छैन सर सरकारी हो कि अहिले नै हो कि केही थाहा छैन डर लागिरहेको छ अनि आउनु पऱ्यो नि त सर नजाने पनि नबुझे पनि अब यस्तो यस्तो डर लागेको छ सर हामीलाई त यस्तो नगर्नु भन्नु मिलेन अब त्यही त डर त लागिरहेको गल्ती गर्ने एउटाले तपाईँहरूलाई फेरि मर्का गल्ती गर्ने अब को को समस्यामेतिहरूले भालु भन्छ नि कति छ नि भन्नु पनि यहाँ कति भन्नु पर्यो दिदी मिडिया आएको बेला सबै खुलेर के के छ मर्का कति छ कति छ अब घर बनाएर भन्नु भएको थियो होइन तल घर बनाएर बसिया थियो त्यसले पनि खान्थेन अहिले यहाँ बना भनेर यहाँ खर्च गरेपछि फेरि पनि सुकुम्बासी नै हुने हामी मर्न मार्न त हेर्छौँ काठमाडौँ भक्तपुरको हामीले केही जानेका छैनौँ हामी एक्काइस कति एक्काइस वर्ष भयो यहाँ बसेको एक कति 61 सालमा के अरे पुसको 12 गते हामीले घोचा हालेको हो यहाँ होइन अनि 61 साल पुसको 12 गते घोचा हालेको हो हामी बनाएर बसिरहेको थियौँ अहिले बाटोले जम्मै यो बाटोले करोडले जान्छ भनेर हामीलाई यता सारिदिनु भएको अब यहाँको समितिहरू हुनुहुन्छ यहाँ बसेर छलफल गर्दाखेरि यो जग्गा के अरे नाम पनि आएन यो जग्गा काठमाडौँको भक्तपुरको हामीले जाने छैनौँ अहिले तपाईँहरूलाई केही पनि हुन्न भनेर घोचा गाडेर हामीलाई दिनुभएको हेर्नु अहिले अब यो करिडोरले फाल्छ भनेर खोलाको छेउ जतिलाई यहाँ दिनुभएको यहाँ गाउँ छर्ने दिदी पनि मैले गाउँ छरेको भनेर पारिबाट डिएर आउनु भयो त्यो उहाँहरूले पनि हो यस्तो हुन्छ भनिदेखि न हामीले पछि तपाईँहरूले पूर्जा ल्याउनु भयो भनेदेखि न हामीले छोडिदिन्छौँ भनेर हाम्रो समितिले भन्नुभयो अनि त्यही भनिसकेपछि हामीले ढुक्क बनाएको हो अहिले आएर यत्रो खर्च गरेर हिजो अस्ति हुन्न भने बा हामी गर्ने नै थिएनौँ हामी बस्ने नै थिएनौँ यत्रो वाल लाएर भोलि पानी आउँछ हामीलाई नै तिचो मिचो छ बाढी आएर हामी कतिचोटि बाढीमा डुबेर कति खर्च गरेर बस्दा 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 यो टुक्रा इटाहरू पनि अब हामीले काम गरेर तिर्छौँ भनेर काम गरेर तिर्छौँ हजुर भनेर हामीले ल्याएर अहिले खर्च गरेर यत्रो गरिसकेपछि अनि फेरि अहिले यत्रो भुइँचाला आउँछ
छ भने हामी कहाँ जाने हामी कहाँको हामी भोटाङीको हामी भोटाङको होइन नि त हामीले पुर्जा हजुरहरूको छ भने हामी छोडिदिन्छौँ भनेको छौँ हामीलाई व्यवस्था सरकारले गर्नु पर्यो हामीले भनेको त्यो अहिले भई नभई तपाईँहरूले भन्नुहुन्छ सुन लाए भन्नु होला हामी पिताल लाएर पनि हामीले सुन बेचेर हामी अहिले केही छैन हामीलाई न्याय पाउनु पर्छ सुन लाएर सुन लाए भन्छन् मान्छे सुकुमासी यहाँ सुन लाउने अनि यस्तो छ उस्तो छ भनेर भन्छन् तर हामीलाई छ पीडा हेर्नु हामीलाई हुने पीडा कसलाई छ न राज्यलाई छ न इन्द्रनी विश्वासमा छ यो समितिले हामीलाई दिएर घोचा गाडेर यताको मुख यतै उताको मुख उतै उताको मुख उगै भनेर हामीलाई दिएको छन् बाटो काटेर हामी 19 धुरी कि 18 धुरी छ यहाँ 18 धुरी यहाँ छ अब यो खोलाको छेउको कति कति जान्छ उहाँहरूले नै व्यवस्था गर्नुपर्छ अब मानवहरूको टिम आयो भने त्यही हो हामीले भन्ने हामी कहीँको होइन अब प्रहरी आए पनि भन्ने त्यही हो सरकार आए पनि भन्ने त्यही हो हामीले हो अब हामी आयोजनासितै सल्लाह गरेर राखेको भनेर भन्नुभएको छ हाम्रो समितिले समितिसित कुरा गर्नु आयोजनासित यो आयोजनाले बाटोको आयोजनाले काटेको हो आयोजनासितै सल्लाह गरेर राखेको हो तिमीहरूलाई एक वर्षसम्म अलिकति ढुक्क गरेर आफूले जोगिएर बस्नु होला यो किन भन्दाले खोलाले भ्याल्छ आफ्नो गरेर बस्नु होला भन्नुभएको छ यस्तो हो खोला पस्छ खोला पसेपछि त आफ्नो घर त दर बनाउनु परेन घर त आफ्नो खोलाको लागि त जोगिन बनाउनु परेन हामी को हो र खोलाले मुडाएर लाने त्यस्तो अब रोक्नु भने रोक्ने नरोक्ने हाम्रो यहाँको मेन समितिलाई नै बोलाएर कुरा गर्नुहोस् हामीले त केही जान छैन हामी बस्ने ठाउँ बास बनाउनु पर्यो हामी सुत्ने बास बनाउनु पर्यो त्यही हो कि डोजर लाउँछ नि महानगरले यो बस्ती जरैबाट फाल्दै आओस् हामीलाई हामी पछिबाट हामी खोलाको छेउको छुट्टै माजाको छुट्टै भन्दैनौँ हामीले सबैलाई उठाउनु पर्यो नभए सबै बस्नु पर्यो बस्न दिनु पर्यो त्यही हो त्यति हो त्यहाँभन्दा केही पनि छैन आयोजनाभित्र कहाँसम्म पर्दो रहेछ त यो टर जति जम्मै आयोजनाभित्रको अब त्यो भगवान् जानु छ अब त्यो त समितिलाई हामीले छोड्दैनौँ समितिलाई छोड्दैनौँ पहिला पनि जानी नै यहाँ ऊ भएको हो अब हामीलाई खोलाको छेउ भनेर कति पीडा खपेर बसेको हो यही त हो नि टहरा देख्नुभएको छैन यो टहरै त हो नि सबै खोलाको छेउ जम्मै त हो नि खोलाको छेउलाई यहाँ दिएको हो कि हजुर हामी माझामा बसेर यताको नि होइन काम नगर्नुहोस् अहिले डस्टबिन यहाँ यो यहाँ टहरा अलि भत्काउने दिन भइरहेको छैन यहाँ देख्न सक्छौँ तर महानगरपालिकाले कुनै हालतमा पनि भत्काउन भनिरहेको छ र अन्तत यो भत्काउन थालिएको छ महानगरपालिकाले पटक पटक भत्काउनु धेरै पटक भत्काउनु भनिसकेपछि यतिखेर अन्तत यो टहराहरू आफै भत्काउन थालिएको छ कि मलाई ठाउँ दिनु पऱ्यो कि मेरो क्षति दिनु पऱ्यो अहिले कहिले मलाई टुङ्गा लाउनुहोस् यो मलाई यहाँ कति पारेको छ गिटी बालुवा मेरो म्याना सबै हुनुपर्छ म जहाँ भन्नुहुन्छ म त्यहीँ जाने हो नत्र किन भत्काइदिनुहुन्छ मेरो चाहिँ हाम्रो चाहिँ को छ यसरी मिडिया आउनु भयो मेरो नगरी त छैन बारीमा डुबेर 3 दिन भात नखाइ नखाइ बस्दा एउटा प्लास्टिक पाएँ मैले
त्यति खेर यसरी हेर्नु भयो किन गर्नुहुन्छ यस्तो गरिब किन मर्नु पर्ने तपाईहरुले तलब खानु भएको छ जागिर खानु भएको छ हामीलाई चाहिँ कसले दिएछ तपाईहरुले दिनु भएको छ तपाईहरुको तलब लिएर दिनु भएको छ हामीलाई हामी चाहिँ जनता हैन हामी नेपाली हैन तपाईहरु बस्दाखेरि हामीलाई त ठाउँ चाहिन्छ तपाईहरु सुरक्षित चाहिँ हामीलाई त सुरक्षित चाहियो नि हामी मान्छे हो नि त जनता हो नि त तपाईहरुको जनता हैन हामी कसको जनता हो तपाईहरु मात्र हो कि हामी पनि हो हामी चाहिँ नेपाली हैन तपाईहरु मात्र नेपाली हो तपाईहरु बास बस्नु पर्छ भने हामी त बास बस्नु पर्यो तपाईले भात खानुहुन्छ भने हामी त भातै खानु पर्यो किन गर्नुभएको यो किन गर्नुभएको के यस्तो थपौका मनर्स के गर्नुभएको के यो ह के हो के अहिले थपौका नेत्र अहिले झगडा हुन्छ है त्यति दि राख्नुस् झगडा होला अहिले किन नभर्काको मलाई किन यो पक्का नदिने हो तपाईहरु यो नदिने नदिने किन दिने भने नि आउस ब्रदर लास हाम्रो क्षतिपूर्ति दियोस् हामी के भन्दौँ न हामीले ऋण काटेको छ अर्काको ऋण मागेको छ हामी बारी नपरोस् नपसोस् भनेर हामी नि त सुरक्षित तरिकाले बाँच्नु पर्यो नि एकरात सुत्नु पर्यो नि परे परेन भन्नुहोस् न सुत्नु पर्यो नि कि हामीलाई त कहाँ सुत्ने बस्ने ठाउँ दिनु पर्यो ठिक छ म यो जेसुकै जाओस् मलाई पनि तपाईँहरू जस्तै सजिलो तरिकाले एक रात निधाउन एक पेट खान एक छर एक झुम्रो लाउन त्यहाँभन्दा मलाई पनि बढी त मैले नि के नै गरेको छु र कसलाई मागेको छु र मेरो परिश्रम हो यो यस्तो गरेर बस्नु पाइँदैन भनेदेखि के हो के अहिले झगडा हुन्छ है